ए गुदगुदे यता सुन त किने म त्यहाँ पर पोचन्दाको पसलमा चिया खाएर आउँछु दिदीले सुन्यो भन्दै एकैछिनमा आउँछ भनेर किन बाहिर नि जाबे एक कप चिया खान नि बाहिर जानुपर्छ त्यसो होइन नानो पोचन्दाको जाने चिया खाने सल्लाह पनि गर्ने एक काम दुई भन्दा त्यसैले नानो ल म गएँ पनि चिया खाने न्यूले तिम्रो घरमा आउँला मौका मिले तिम्रै गाउँमा घुम्न जाउँला माउरी बस्यो बनैमा म चाहिँ बसे तिम्रो मनैमा अरे के भो किन यस्तो गीत गाइरा ल तिमीले के भन् ठानेको म सधैँ यहाँ भाँडा माझेर बस्ने मान्छे भन् ठान्यो अनि के गर्ने मान्छे हौ त ल म त ठुलो गायक बन्ने मान्छे हो अनि त्यही गायकीको पैसाले सहरमा ठुलो घर किन्छु त्यसपछि मोटरसाइकल पनि किन्छु अनि कार किन्छु अनि त्यही कारमा सर तिमीलाई राखेर तिम्रो गाउँमा घुम्न जाउँला दिसै सपना नदेख दिसै देखेको सपना कहिले पुरा हुँदैन बरु राम्रो काम गर पैसा कमाऊ अनि हुन्छ ए तिमीले मलाई नपत्याएको मेरो स्वर नै काफी छ यो ठुलो गायक बन्नलाई एक दिन जातिको स्वरले गीत गाएको कस्तो हिट होला म पनि हेरौँला नि ए त्यसो पो एक दिन म गरेर देखाउँछु हेरिराख न भिनाजु होइन ओहो साला बाबु हो हो म भिनाजु नै हो तर तिम्री दिदी मेरो श्रीमती कहाँ छिन् अहिले नै मलाई भेटाइदेऊ न आफूले यहाँ कस्तो हतार भइसक्यो खुस्क्यो कि क्या हो खुस्क्यो रे मेरो होइन तिम्रो चाहिँ खुस्क्यो यस्तो छ मान्छे यहाँ बाटोमा एक्लै हिँडिरहेको मान्छेलाई भिनाजु तपाईँ यहाँबाट चुप लागेर जानुहोस् तपाईँ चुप लागेर जानुभयो भने मेरो दिमाग खुस्किन सक्छ र दिमाग खुस्केको मान्छेले जे पनि गर्न सक्छ र दिमाग खुसेको मान्छेलाई पुलिसले पनि केही गर्दैन हो रहेछ के हो रहेछ वास्तवमा म यहाँबाट जानुपर्ने रहेछ कस्ता तालका मान्छे यार बिनाजु के हो टाउको दुख्यो साला बाबु तँ कसरी बाटै बाटो आएको के भयो आउनु त म पनि बाटै बाटो आएको हो तर कहाँ जाने लागि किन जाने लागि हेर्नु मैले त सबै पो बिर्सेँ त होइन तपाईँलाई 5-6 वर्ष अगाडिको गजनी फिल्मको अनिल खानलाई जस्तो रोग लाग्यो कि क्या हो गजनी आमिर खान के गजनी के आमिर खान मैले त केही पनि बुझिनँ त बाबु हो रहेछ हिँड्नुहोस् म तपाईँलाई सम्झाउँछु उहाँहरूले परिपूर्ण मनोरञ्जन लिनको लागि के गर्नुपर्छ भन्दै
मुलासा गुडा भन्ने हो भन्दे परेली फिल्म्स लाई सब्स्क्राइब गर्न नभुल्नु होला।